साथीहरु के तपाईको मोबाइलको किबोर्डले मेरो किबोर्ड जस्तै ल्याग गरेर स्लो रिस्पोन्स दिएर हैरानै पारेको छ त पारेको छ भने भिडियोलाई अन्तसम्म हेर्नु होला यो भिडियो तपाईहरुको लागि साथीहरु सबैभन्दा पहिला त तपाईले आफ्नो गुगल किबोर्डलाई अपडेट गर्नुपर्ने हुन्छ है त्यसको लागि मोबाइलको प्ले स्टोरमा गएर यहाँनेर जीबोर्ड टाइप गरेर तपाईले अपडेट गर्न सक्नुहुन्छ है मेरो चाहिँ पहिले देखि नै अपडेट भइसकेको छ तर स्लो रिस्पोन्स आइलाको छ त्यसैले यति गर्दा पनि भएन भने तपाई आफ्नो मोबाइलको सेटिङमा गएर यहाँनेर एप लिस्ट सर्च गर्नुपर्ने हुन्छ कसैकोमा एप लिस्ट होला कसैकोमा एप्स होला है तपाई त्यहाँ जानुस् एप लिस्टमा आइसकेपछि तपाईले जीबोर्डलाई सर्च गर्नुहोस् है तपाई जीबोर्ड कानेर छ जीबोर्ड यहाँनेर भेटियो तपाई यहाँ आइसकेपछि तपाईले स्टोरेजलाई डिलिट गर्नुपर्ने हुन्छ है कतिबेला के हुन्छ भने तपाईको स्टोरेज धेरै भएको हुन्छ गुगल किबोर्डमा त्यसका कारणले पनि स्लो रिस्पोन्स गरिराको हुन्छ त्यसैले यहाँनेर आएर तपाईले स्टोरेजलाई पुरै क्लियर डाटा गरिदिनुस् साथीहरु तपाई यहाँ देख्न सक्नुहुन्छ अघि भन्दा धेरै नै फास्ट भएको छ क्लियर गर्दाखेरि पनि छिटो नै भएको छ है कसैको यति गर्दा पनि भएन भने देखिन तपाई फेरि मोबाइलको सेटिङमा जानुस् सेटिङमा गएर तपाई यहाँनेर ल्याङ्ग्वेज एन्ड इनपुटमा जानुस् है यहाँ आइसकेपछि तपाईले किबोर्ड एन्ड इनपुट मेथडमा जानुपर्ने हुन्छ यहाँ आइसकेपछि तपाईले जीबोर्डमा जानुस् अनि यहाँनेर तपाईले एडभान्समा जानुपर्ने हुन्छ है यहाँनेर आइसकेपछि डिलिट लर्न वर्ड्स एन्ड डाटा भनेको छ यसलाई पनि डिलिट गर्दिनुस् है के हुन्छ भने यो गर्सकेपछि तपाईको जति पनि गुगल किबोर्डले लर्न गरेको छ त्यो डाटाहरु डिलिट हुन्छ है यो कोड हानेर यहाँ माथि स्क्रिनमा देखेको कोड हानेर डिलिट गर्नुपर्ने हुन्छ तपाईले यति गरिसकेपछि त तपाईको एकदमै फास्ट हुन्छ साथीहरु यति गरिसकेपछि नि तपाईको अझै भएन भने तपाईले यसको फिचर्सहरुलाई डिलिट गर्नुपर्ने हुन्छ तपाईले देख्न सक्नुहुन्छ यहाँ अटो करेक्सन लेखेको छ एस्ता एस्ता फिचर्सहरुलाई डिसेबल गर्नुभयो भने तपाईको किप्याड एकदमै फास्ट रिस्पोन्स गर्छ ओके साथीहरु तपाई देख्न सक्नुहुन्छ मेरो किप्याड एकदमै फास्ट रिस्पोन्स गरिराको छ साथीहरु ओके साथीहरु यही थियो आजको भिडियो तपाईलाई भिडियो कस्तो लाग्यो राम्रो लाग्यो मलाई लाइक गर्नुस् कमेन्ट गर्नुस् अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्न नभुल्नु होला ओके बाइ बाइ